आज हामी अंग्रेजीमा घरेलु कामहरू कसरी गर्ने सिक्छौं। भुइँ बढाएर, चुलो पुछ, ग्यास बन्द गर, कपडा मिलाऊ, लुगा पट्याऊ, पर्दा बन्द गर, कुर्सी मिलाऊ इत्यादि सबै अंग्रेजीमा कसरी भन्ने। झ्याल पुछ, पानी खेर नफाल, ठिक ठिक ठाउँमा राख इत्यादि पनि कसरी भन्ने। साथै म केही नयाँ शब्दहरू पनि सिकाउँछु, जस्तै क्लिनको सट्टामा स्पिक एन्ड स्प्यान पनि भन्न मिल्छ। त्यसको अर्थ के हो अहिले हामी हेर्नेछौं। कोठा सफा गर भन्न क्लिन द रूम। कोठा सफा गर सबसे बेसिक यहाँ क्लिन द रूम। भुइँ बढार भन्न स्वीप द फ्लोर। झाडुले भुइँ बढार्नु। स्वीप है, बढार भन्न स्वीप। स्वीप द फ्लोर। पुछ भन्न चाहिँ के हो त? भुइँ पुछ भन्न मप द फ्लोर। बढार स्वीप, पुछ मप। मप द फ्लोर। झ्याल खोल भन्न ओपन द विन्डो। ओपन द विन्डो। पर्दा खोल्न चाहिँ के त? ओपन द कर्टन्स। पर्दालाई कर्टन्स। पर्दा बन्द गर भन्न क्लोज द कर्टन्स। खोल ओपन, बन्द क्लोज। क्लोज द कर्टन्स। ओछ्यान मिलाऊ भन्न के त? मेक द बेड। मेक द बेड भन्दा ओछ्यान मिलाऊ भन्ने बुझियो। सिरानी मिलाऊ, सिरानी मिलाएर राख भन्न अरेन्ज द पिलोज। अरेन्ज द पिलोज। अरेन्जको शब्द गर्ने है त प्रयोग, मिलाएर राख भन्न। कपडा मिलाएर राख पनि के होला त? फेरि अरेन्ज शब्द प्रयोग गरेर अरेन्ज द क्लोथ्स। अब एउटा कुरा सिकौं। आफ्नो कोठा सफा राख भन्न एकदम सजिलो। Keep your room clean. Keep your room clean. सफा राख भनेको नि त, keep your room clean। त्यही कुरालाई अब कोठा सफा र मिलेको राख, एकदम मिलाएर खतरा सफा राख भन्न keep your room clean को सट्टा keep your room neat and tidy। Neat and tidy, सफा, मिलेको, जथाभावी नभएको भन्न neat and tidy। सबै कुरा ठिक ठाउँमा राख। Keep everything in place। ठिक ठाउँमा राख। Keep everything in place। हामी अब चिटिक्क बनाऊ भन्छौं नि। घर एकदम चिटिक्क बनाऊ भन्न make the house spick and span। एकदम चिटिक्क भन्नु पर्दा spick and span। एउटा नयाँ कुरा सिक्यौं हामीले। Make the house spick and span भन्ने। सामान यताउता नराख भन्न do not leave things around। जथाभावी हुन्छ नि सामान, त्यसो बेला do not leave things around भन्ने। लुगा धौ भन्न wash your clothes। wash your clothes। लुगा सुकाउन राख भन्न put the clothes to dry अथवा dry the clothes। लुगा पट्याऊ भन्न चाहिँ fold को प्रयोग गरेर fold the clothes। fold the clothes। भाँडा माझ wash the dishes अथवा do the dishes। जुन भने पनि भो do the dishes, wash the dishes। भान्सा सफा गर clean the kitchen। clean the kitchen। टेबल पुछ भन्न wipe the table। पुछ्नुलाई wipe। टेबल पुछ wipe the table। कुर्सी मिलाऊ अथवा मिलाएर राख के हो त? arrange। arrange the chairs। arrange the chairs। फोहोर बाहिर लैजाऊ भन्न take out the trash। trash फोहोर बाहिर लैजाऊ भन्न take out। take out the trash।
डस्टबिन खाली गर भन्न empty the dustbin. Empty the dustbin. बाथरुम सफा गर भन्न clean the bathroom. Clean the bathroom. ऐना पुछ भन्न clean the mirror अथवा wipe the mirror. धुलो पुछ wipe the dust. पुछलाई wipe the dust. ड्रयर मिलाऊ भन्न organize the drawer. Organize मिलाऊ the drawer. Organize the drawer. किताबहरू मिलाएर राख. Arrange the books. मिलाएर राख भन्ने बित्तिकै arrange भनिहाल्ने है. Arrange the books. खेलौनाहरू हुन्छ नि बच्चाहरू हुँदा घरमा खेलौना ठाउँमा राख भन्न put the toys in place. Put the toys in place. फ्रिज सफा गर भन्न clean the fridge. Clean the fridge. कहिलेकाहीँ अब फ्रिजको ढोका खुल्लै छोडिदिया हुन्छन् कसैले फ्रिजको ढोका बन्द गर भन्न close the fridge door. Close the fridge door. ग्यास बन्द गर भन्न turn off the gas. Turn off the gas. चुलो पुछ भन्न के त wipe the stove. चुलो stove पुछ wipe the stove. भाँडा सुकाउन राख अथवा भाँडा सुकाऊ put the dishes to dry. Put the dishes to dry अथवा dry the dishes. कपहरू मिलाएर राख भन्ने बित्तिकै arrange को शब्द आइहाल्यो. Arrange the cups. चम्चा ठाउँमा राख. Put the spoons in place अथवा put the spoons away. सजिलोलाई चाहिँ put the spoons in place. लुगा दराजमा राख भन्न put the clothes in the cupboard. Put the clothes in the cupboard. जुत्ता मिलाएर राख. Arrange the shoes भन्ने arrange the shoes. जुत्ता बाहिर राख भन्न keep the shoes outside. Outside बाहिर keep the shoes outside. कार्पेट सफा गर भन्न clean the carpet. Clean the carpet. सोफा पुछ भन्न wipe को प्रयोग गरेर wipe the sofa. Wipe the sofa. पर्दामा धुलो हुन्छ कहिलेकाहीँ पर्दाको धुलो पुछ भन्न wipe the curtain dust. पर्दाको धुलो curtain dust. झ्याल पुछ भन्न wipe the window अथवा clean the window पनि भने हुन्छ. भर्याङ बढाएर भन्न sweep the stairs. Sweep the stairs. फूलमा पानी हाल भन्न water the flowers. बिरुवामा पानी हाल भन्न चाहिँ water the plants. खाना फ्रिजमा राख भन्न जुन बाँकी खानाहरू हुन सक्छ put the food in the fridge. बाँकी खाना फ्रिजमा राख भन्न चाहिँ के होला त बाँकी खानालाई हामी leftover food भन्छौं त्यसैले put the leftover food in the fridge हुन्छ त्यो चाहिँ. ढोका लक गर भन्न lock the door. बत्ती निभाऊ turn off the light. निभाऊ turn off the light. अब कहिलेकाहीँ हामी काम बाँड्छौं नि घरेलु कामहरू जस्तै म यो गर्छु तिमी त्यो गर म यो गर्छु तिमी त्यो गर. अब कसरी भन्ने पहिलो पार्ट हेरौं. म भान्सा सफा गर्छु तपाईले भान्साको काम लिनुभयो. I will clean the kitchen भन्नुहुन्छ. I will clean the kitchen. म किचन सफा गर्छु तपाई कोठा सफा गर्नुहोस् भन्न You clean the room. You clean the room. अघिनको र अहिलेको हामीले कम्बाइन गर्यौं भने म भान्सा सफा गर्छु
तपाई कोठा सफा गर्नुहोस् हुन्छ। I will clean the kitchen, you clean the room. यसरी हामी काम पनि बाँड्न सक्छौं। पानी खेर नफाल्नुहोस् अथवा नफाल भन्न do not waste water अथवा don't waste water। काम सकेपछि आराम गरौं भन्न let's relax after work। काम सकेपछि let's relax after work। तपाईको अब सब काम सकियो भने all our work is finished भन्नुहुन्छ। all our work is finished सकियो finished। अब सबै सफा छ भन्न everything is clean now। अब सबै सफा छ भन्न त everything is clean now। अब सबै चिटिक्क छ भन्न चाहिँ मैले अघि के सिकाएको थिएँ spick and span। everything is spick and span now भन्ने त्यसोलाई चाहिँ चिटिक्कलाई spick and span। यसरी अनि हामीले घरेलु कामहरू अंग्रेजीमा कसरी गर्ने, कसरी अरूलाई अराउने, काम कसरी बाँड्ने इत्यादि अंग्रेजीमा सिक्यौं। भिडियोलाई दोहोर्याउँदै हेर्नुहोला, पज गर्दै हेर्नुहोला र प्र्याक्टिस कहिल्यै नछोड्नुहोला। आज हामी अंग्रेजीमा घरेलु कामहरू कसरी गर्ने सिक्छौं। भुइँ बढाएर, चुलो पुछ, ग्यास बन्द गर, कपडा मिलाऊ, लुगा पट्याऊ, पर्दा बन्द गर, कुर्सी मिलाऊ इत्यादि सबै अंग्रेजीमा कसरी भन्ने। झ्याल पुछ, पानी खेर नफाल, ठिक ठिक ठाउँमा राख इत्यादि पनि कसरी भन्ने। साथै म केही नयाँ शब्दहरू पनि सिकाउँछु, जस्तै क्लिनको सट्टामा स्पिक एन्ड स्प्यान पनि भन्न मिल्छ। त्यसको अर्थ के हो अहिले हामी हेर्नेछौं। कोठा सफा गर भन्न क्लीन द रूम। कोठा सफा गर सबसे बेसिक यहाँ क्लीन द रूम। भुइँ बढाएर भन्न स्वीप द फ्लोर। झाडुले भुइँ बढार्नु स्वीप है, बढाएर भन्न स्वीप, स्वीप द फ्लोर। पुछ भन्न चाहिँ के हो त, भुइँ पुछ भन्न मप द फ्लोर। बढाएर स्वीप, पुछ मप, मप द फ्लोर। झ्याल खोल भन्न ओपन द विन्डो, ओपन द विन्डो। पर्दा खोल्न चाहिँ के त, ओपन द कर्टन्स, पर्दालाई कर्टन्स। पर्दा बन्द गर भन्न क्लोज द कर्टन्स, खोल ओपन, बन्द क्लोज, क्लोज द कर्टन्स। ओछ्यान मिलाऊ भन्न के त, मेक द बेड, मेक द बेड भन्दा ओछ्यान मिलाऊ भन्ने बुझियो। सिरानी मिलाऊ, सिरानी मिलाएर राख भन्न अरेन्ज द पिलोज, अरेन्ज द पिलोज। अरेन्जको शब्द गर्ने है त प्रयोग, मिलाएर राख भन्न। कपडा मिलाएर राख पनि के होला त, फेरि अरेन्ज शब्द प्रयोग गरेर अरेन्ज द क्लोथ्स। अब एउटा कुरा सिकौं, आफ्नो कोठा सफा राख भन्न एकदम सजिलो। कीप योर रूम क्लीन, कीप योर रूम क्लीन। सफा राख भनेको नि त, कीप योर रूम क्लीन। त्यही कुरालाई अब कोठा सफा र मिलेको राख, एकदम मिलाएर खतरा सफा राख भन्न कीप योर रूम क्लीन को सट्टा कीप योर रूम नीट एन्ड टाइडी। नीट एन्ड टाइडी, सफा मिलेको जथाभावी नभएको भन्न नीट एन्ड टाइडी। सबै कुरा ठिक ठाउँमा राख, कीप एभ्रिथिङ इन प्लेस। ठिक ठाउँमा राख, कीप एभ्रिथिङ इन प्लेस। हामी अब चिटिक्क बनाऊ भन्छौं नि, घर एकदम चिटिक्क बनाऊ भन्न मेक द हाउस स्पिक एन्ड स्प्यान। एकदम चिटिक्क भन्नु पर्दा स्पिक एन्ड स्प्यान। एउटा नयाँ कुरा सिक्यौं हामीले, मेक द हाउस स्पिक एन्ड स्प्यान भन्ने। सामान यताउता नराख भन्न डु नट लिभ थिङ्स अराउन्ड। जथाभावी हुन्छ नि सामान, त्यसो बेला डु नट लिभ थिङ्स अराउन्ड भन्ने।
लुगा धौ भन्न wash your clothes. Wash your clothes. लुगा सुकाउन राख भन्न put the clothes to dry अथवा dry the clothes. लुगा पट्याउ भन्न चाहिँ fold को प्रयोग गरेर fold the clothes. Fold the clothes. भाँडा माझ wash the dishes अथवा do the dishes. जुन भने पनि भो do the dishes, wash the dishes. भान्सा सफा गर clean the kitchen. Clean the kitchen. टेबल पुछ भन्न wipe the table. पुछ्नुलाई wipe. टेबल पुछ wipe the table. कुर्सी मिलाऊ अथवा मिलाएर राख के हो त arrange. Arrange the chairs. Arrange the chairs. फोहोर बाहिर लैजाऊ भन्न take out the trash. Trash फोहोर बाहिर लैजाऊ भन्न take out. Take out the trash. डस्टबिन खाली गर भन्न empty the dustbin. Empty the dustbin. बाथरुम सफा गर भन्न clean the bathroom. Clean the bathroom. ऐना पुछ भन्न clean the mirror अथवा wipe the mirror. धुलो पुछ wipe the dust. पुछलाई wipe. Wipe the dust. ड्रायर मिलाऊ भन्न organize the drawer. Organize मिलाऊ the drawer. Organize the drawer. किताबहरू मिलाएर राख. Arrange the books. मिलाएर राख भन्ने बित्तिकै arrange भनिहाल्ने है. Arrange the books. ओ खेलौनाहरू हुन्छ नि बच्चाहरू हुँदा घरमा खेलौना ठाउँमा राख भन्न put the toys in place. Put the toys in place. फ्रिज सफा गर भन्न clean the fridge. Clean the fridge. कहिलेकाहीँ अब फ्रिजको ढोका खुल्लै छोडिदिया हुन्छन् कसैले फ्रिजको ढोका बन्द गर भन्न close the fridge door. Close the fridge door. ग्यास बन्द गर भन्न turn off the gas. Turn off the gas. चुलो पुछ भन्न के त wipe the stove. चुलो stove पुछ wipe. Wipe the stove. भाँडा सुकाउन राख अथवा भाँडा सुकाऊ put the dishes to dry. Put the dishes to dry अथवा dry the dishes. कपहरू मिलाएर राख भन्ने बित्तिकै arrange को शब्द आइहाल्यो. Arrange the cups. चम्चा ठाउँमा राख put the spoons in place अथवा put the spoons away. सजिलोलाई चाहिँ put the spoons in place. लुगा दराजमा राख भन्न put the clothes in the cupboard. Put the clothes in the cupboard. जुत्ता मिलाएर राख arrange the shoes भन्ने arrange the shoes. जुत्ता बाहिर राख भन्न keep the shoes outside. Outside बाहिर keep the shoes outside. कार्पेट सफा गर भन्न clean the carpet. Clean the carpet. सोफा पुछ भन्न wipe को प्रयोग गरेर wipe the sofa. Wipe the sofa. पर्दामा धुलो हुन्छ कहिलेकाहीँ पर्दाको धुलो पुछ भन्न wipe the curtain dust. पर्दाको धुलो curtain dust. झ्याल पुछ भन्न wipe the window अथवा clean the window पनि भने हुन्छ. भर्याङ बढाएर भन्न sweep the stairs. Sweep the stairs.
फूलमा पानी हाल भन्न वाटर द फ्लावर्स, बिरुवामा पानी हाल भन्न चाहिँ वाटर द प्लान्ट्स। खाना फ्रिजमा राख भन्न जुन बाँकी खानाहरू हुन सक्छ पुट द फुड इन द फ्रिज। बाँकी खाना फ्रिजमा राख भन्न चाहिँ के होला त? बाँकी खानालाई हामी लेफ्ट ओभर फुड भन्छौं, त्यसैले पुट द लेफ्ट ओभर फुड इन द फ्रिज हुन्छ त्यो चाहिँ। ढोका लक गर भन्न लक द डोर। बत्ती निभाऊ टर्न अफ द लाइट, निभाऊ टर्न अफ द लाइट। अब कहिलेकाहीँ हामी काम बाँड्छौं नि घरेलु कामहरू, जस्तै म यो गर्छु तिमी त्यो गर, म यो गर्छु तिमी त्यो गर। अब कसरी भन्ने? पहिलो पार्ट हेरौं। म भान्सा सफा गर्छु, तपाईले भान्साको काम लिनुभयो। I will clean the kitchen भन्नुहुन्छ। I will clean the kitchen। म किचन सफा गर्छु, तपाई कोठा सफा गर्नुहोस् भन्न You clean the room। You clean the room। अघिनको र अहिलेको हामीले कम्बाइन गर्यौं भने म भान्सा सफा गर्छु, तपाई कोठा सफा गर्नुहोस् हुन्छ। I will clean the kitchen, you clean the room। यसरी हामी काम पनि बाँड्न सक्छौं। पानी खेर नफाल्नुहोस् अथवा नफाल भन्न डु नट वेस्ट वाटर अथवा डोन्ट वेस्ट वाटर। काम सकेपछि आराम गरौं भन्न लेट्स रिल्याक्स आफ्टर वर्क। काम सकेपछि लेट्स रिल्याक्स आफ्टर वर्क। तपाईको अब सब काम सकियो भने all our work is finished भन्नुहुन्छ। all our work is finished, सकियो, finished। अब सबै सफा छ भन्न everything is clean now। अब सबै सफा छ भन्न त everything is clean now। अब सबै चिटिक्क छ भन्न चाहिँ मैले अघि के सिकाएको थिएँ? speak and span। everything is spick and span now भन्ने त्यसोलाई चाहिँ चिटिक्कलाई speak and span। यसरी अनि हामीले घरेलु कामहरू अंग्रेजीमा कसरी गर्ने, कसरी अरूलाई अराउने, काम कसरी बाँड्ने इत्यादि अंग्रेजीमा सिक्यौं। भिडियोलाई दोहोर्याउँदै हेर्नुहोला, पज गर्दै हेर्नुहोला र प्र्याक्टिस कहिल्यै नछोड्नुहोला। आज हामी अंग्रेजीमा घरेलु कामहरू कसरी गर्ने सिक्छौं। भुइँ बढाएर, चुलो पुछ, ग्यास बन्द गर, कपडा मिलाऊ, लुगा पट्याऊ, पर्दा बन्द गर, कुर्सी मिलाऊ इत्यादि सबै अंग्रेजीमा कसरी भन्ने। झ्याल पुछ, पानी खेर नफाल, ठिक ठिक ठाउँमा राख इत्यादि पनि कसरी भन्ने। साथै म केही नयाँ शब्दहरू पनि सिकाउँछु, जस्तै क्लिनको सट्टामा स्पिक एन्ड स्प्यान पनि भन्न मिल्छ। त्यसको अर्थ के हो अहिले हामी हेर्नेछौं। कोठा सफा गर भन्न क्लिन द रूम। कोठा सफा गर सबसे बेसिक यहाँ क्लिन द रूम। भुइँ बढाएर भन्न स्वीप द फ्लोर। झाडुले भुइँ बढार्नु, स्वीप है, बढाएर भन्न स्वीप, स्वीप द फ्लोर। पुछ भन्न चाहिँ के हो त? भुइँ पुछ भन्न मप द फ्लोर। बढाएर स्वीप, पुछ मप, मप द फ्लोर। झ्याल खोल भन्न ओपन द विन्डो, ओपन द विन्डो। पर्दा खोल्न चाहिँ के त? ओपन द कर्टन्स, पर्दालाई कर्टन्स। पर्दा बन्द गर भन्न क्लोज द कर्टन्स, खोल ओपन, बन्द क्लोज, क्लोज द कर्टन्स। ओछ्यान मिलाऊ भन्न के त? मेक द बेड, मेक द बेड भन्दा ओछ्यान मिलाऊ भन्ने बुझियो। सिरानी मिलाऊ, सिरानी मिलाएर राख भन्न अरेन्ज द पिलोज, अरेन्ज द पिलोज। अरेन्जको शब्द गर्ने है त प्रयोग, मिलाएर राख भन्न। कपडा मिलाएर राख पनि के होला त? फेरि अरेन्ज शब्द प्रयोग गरेर अरेन्ज द क्लोथ्स। अब एउटा कुरा सिकौं।
आफ्नो कोठा सफा राख भन्न एकदम सजिलो Keep your room clean. Keep your room clean. सफा राख भनेको नि त Keep your room clean. त्यही कुरालाई अब कोठा सफा र मिलेको राख एकदम मिलाएर खतरा सफा राख भन्न Keep your room clean को सट्टा Keep your room neat and tidy. Neat and tidy. सफा मिलेको जथाभावी नभएको भन्न neat and tidy. सबै कुरा ठिक ठाउँमा राख Keep everything in place. ठिक ठाउँमा राख Keep everything in place. हामी अब चिटिक्क बनाऊ भन्छौ नि घर एकदम चिटिक्क बनाऊ भन्न Make the house spick and span. एकदम चिटिक्क भन्नु पर्दा spick and span. एउटा नयाँ कुरा सिक्यौं हामीले Make the house spick and span भन्ने सामान यताउता नराख भन्न Do not leave things around. जथाभावी हुन्छ नि सामान त्यसो बेला Do not leave things around भन्ने लुगा धौ भन्न Wash your clothes. Wash your clothes. लुगा सुकाउन राख भन्न Put the clothes to dry अथवा dry the clothes. लुगा पट्याउ भन्न चाहिँ fold को प्रयोग गरेर fold the clothes. Fold the clothes. भाँडा माझ wash the dishes अथवा do the dishes. जुन माने पनि भो do the dishes, wash the dishes. भान्सा सफा गर clean the kitchen. Clean the kitchen. टेबल पुछ भन्न wipe the table. पुछ्नुलाई wipe. टेबल पुछ wipe the table. कुर्सी मिलाऊ अथवा मिलाएर राख के हो त arrange. Arrange the chairs. Arrange the chairs. फोहोर बाहिर लैजाऊ भन्न Take out the trash. Trash फोहोर बाहिर लैजाऊ भन्न Take out. Take out the trash. डस्टबिन खाली गर भन्न Empty the dustbin. Empty the dustbin. बाथरूम सफा गर भन्न Clean the bathroom. Clean the bathroom. ऐना पुछ भन्न Clean the mirror अथवा Wipe the mirror. धुलो पुछ Wipe the dust. पुछलाई wipe. Wipe the dust. Drawer मिलाऊ भन्न Organize the drawer. Organize मिलाऊ the drawer. Organize the drawer. किताबहरू मिलाएर राख Arrange the books. मिलाएर राख भन्ने बित्तिकै arrange भनिहाल्ने है Arrange the books. खेलौनाहरू हुन्छ नि बच्चाहरू हुँदा घरमा खेलौना ठाउँमा राख भन्न Put the toys in place. Put the toys in place. फ्रिज सफा गर भन्न Clean the fridge. Clean the fridge. कहिलेकाहीँ अब फ्रिजको ढोका खुल्लै छोडिदिया हुन्छन् कसैले फ्रिजको ढोका बन्द गर भन्न Close the fridge door. Close the fridge door. ग्यास बन्द गर भन्न Turn off the gas. Turn off the gas. चुलो पुछ भन्न के त Wipe the stove. चुलो stove पुछ wipe. Wipe the stove. भाँडा सुकाउन राख अथवा भाँडा सुकाऊ Put the dishes to dry. Put the dishes to dry अथवा dry the dishes. कपहरू मिलाएर राख भन्ने बित्तिकै arrange को शब्द आइहाल्यो Arrange the cups. चम्चा ठाउँमा राख Put the spoons in place
अथवा put the spoons away. सजिलोलाई चाहिँ put the spoons in place. लुगा दराजमा राख भन्न put the clothes in the cupboard. Put the clothes in the cupboard. जुत्ता मिलाएर राख. Arrange the shoes भन्ने arrange the shoes. जुत्ता बाहिर राख भन्न keep the shoes outside. Outside बाहिर keep the shoes outside. कार्पेट सफा गर भन्न clean the carpet. Clean the carpet. सोफा पुछ भन्न wipe को प्रयोग गरेर wipe the sofa. Wipe the sofa. पर्दामा धुलो हुन्छ कहिलेकाहीँ पर्दाको धुलो पुछ भन्न wipe the curtain dust. पर्दाको धुलो curtain dust. झ्याल पुछ भन्न wipe the window अथवा clean the window पनि भने हुन्छ. भर्याङ बढाएर भन्न sweep the stairs. Sweep the stairs. फूलमा पानी हाल भन्न water the flowers. बिरुवामा पानी हाल भन्न चाहिँ water the plants. खाना फ्रिजमा राख भन्न जुन बाँकी खानाहरू हुन सक्छ put the food in the fridge. बाँकी खाना फ्रिजमा राख भन्न चाहिँ के होला त बाँकी खानालाई हामी leftover food भन्छौं त्यसैले put the leftover food in the fridge हुन्छ त्यो चाहिँ. ढोका लक गर भन्न lock the door. बत्ती निभाऊ turn off the light. निभाऊ turn off the light. अब कहिलेकाहीँ हामी काम बाँड्छौं नि घरेलु कामहरू जस्तै म यो गर्छु तिमी त्यो गर म यो गर्छु तिमी त्यो गर. अब कसरी भन्ने पहिलो पार्ट हेरौं. म भान्सा सफा गर्छु तपाईले भान्साको काम लिनुभयो. I will clean the kitchen भन्नुहुन्छ. I will clean the kitchen. म किचन सफा गर्छु तपाई कोठा सफा गर्नुहोस् भन्न You clean the room. You clean the room. अघिनको र अहिलेको हामीले कम्बाइन गर्यौं भने म भान्सा सफा गर्छु तपाई कोठा सफा गर्नुहोस् हुन्छ. I will clean the kitchen. You clean the room. यसरी हामी काम पनि बाँड्न सक्छौं. पानी खेर नफाल्नुहोस् अथवा नफाल भन्न Do not waste water अथवा don't waste water. काम सकेपछि आराम गरौं भन्न Let's relax after work. काम सकेपछि Let's relax after work. तपाईको अब सब काम सकियो भने All our work is finished भन्नुहुन्छ. All our work is finished. सकियो finished. अब सबै सफा छ भन्न Everything is clean now. अब सबै सफा छ भन्न त Everything is clean now. अब सबै चिटिक्क छ भन्न चाहिँ मैले अघि के सिकाएको थिएँ Spick and span. Everything is spick and span now भन्ने त्यसोलाई चाहिँ चिटिक्कलाई spick and span. यसरी अनि हामीले घरेलु कामहरू अंग्रेजीमा कसरी गर्ने कसरी अरूलाई अराउने काम कसरी बाँड्ने इत्यादि अंग्रेजीमा सिक्यौं. भिडियोलाई दोहोर्याउँदै हेर्नुहोला पज गर्दै हेर्नुहोला र प्र्याक्टिस कहिल्यै नछोड्नुहोला. आज हामी अंग्रेजीमा घरेलु कामहरू कसरी गर्ने सिक्छौं. भुइँ बढाएर चुलो पुछ ग्यास बन्द गर कपडा मिलाऊ लुगा पट्याऊ पर्दा बन्द गर कुर्सी मिलाऊ इत्यादि सबै अंग्रेजीमा कसरी भन्ने. झ्याल पुछ पानी खेर नफाल ठीक ठीक ठाउँमा राख इत्यादि पनि कसरी भन्ने. साथै म केही नयाँ शब्दहरू पनि सिकाउँछु जस्तै क्लिनको सट्टामा स्पिक एन्ड स्प्यान पनि भन्न मिल्छ. त्यसको अर्थ के हो अहिले हामी हेर्नेछौं. कोठा सफा गर भन्न क्लीन द रूम. कोठा सफा गर सबसे बेसिक यहाँ क्लीन द रूम. भुइँ बढार भन्न स्वीप द फ्लोर. झाडुले भुइँ बढार्नु
स्वीप है बढाएर भन्न स्वीप स्वीप द फ्लोर पुछ भन्न चाहिँ के हो त भुइँ पुछ भन्न मप द फ्लोर बढाएर स्वीप पुछ मप द फ्लोर झ्याल खोल भन्न ओपन द विन्डो ओपन द विन्डो पर्दा खोल्न चाहिँ के त ओपन द कर्टन्स पर्दालाई कर्टन्स पर्दा बन्द गर भन्न क्लोज द कर्टन्स खोल ओपन बन्द क्लोज द कर्टन्स ओछ्यान मिलाऊ भन्न के त मेक द बेड भन्दा ओछ्यान मिलाऊ भन्ने बुझियो सिरानी मिलाएर राख भन्न अरेन्ज द पिलोज अरेन्जको शब्द गर्ने है त प्रयोग मिलाएर राख भन्न कपडा मिलाएर राख पनि के होला त फेरि अरेन्ज शब्द प्रयोग गरेर अरेन्ज द क्लोथ्स अब एउटा कुरा सिकौं आफ्नो कोठा सफा राख भन्न एकदम सजिलो कीप योर रूम क्लीन सफा राख भनेको नि त कीप योर रूम क्लीन त्यही कुरालाई अब कोठा सफा र मिलेको राख एकदम मिलाएर खतरा सफा राख भन्न कीप योर रूम क्लीन को सट्टा कीप योर रूम नीट एन्ड टाइडी सफा मिलेको जथाभावी नभएको भन्न नीट एन्ड टाइडी सबै कुरा ठिक ठाउँमा राख कीप एभ्रिथिङ इन प्लेस ठिक ठाउँमा राख कीप एभ्रिथिङ इन प्लेस हामी अब चिटिक्क बनाऊ भन्छौं नि घर एकदम चिटिक्क बनाऊ भन्न मेक द हाउस स्पिक एन्ड स्प्यान एकदम चिटिक्क भन्नु पर्दा स्पिक एन्ड स्प्यान एउटा नयाँ कुरा सिक्यौं हामीले मेक द हाउस स्पिक एन्ड स्प्यान भन्ने सामान यताउता नराख भन्न डु नट लिभ थिङ्स अराउन्ड जथाभावी हुन्छ नि सामान त्यसो बेला डु नट लिभ थिङ्स अराउन्ड भन्ने लुगा धौ भन्न वाश योर क्लोथ्स लुगा सुकाउन राख भन्न पुट द क्लोथ्स टु ड्राई अथवा ड्राई द क्लोथ्स लुगा पट्याउ भन्न चाहिँ फोल्ड को प्रयोग गरेर फोल्ड द क्लोथ्स भाँडा माझ वाश द डिशेस अथवा डु द डिशेस जुन भने पनि भो डु द डिशेस वाश द डिशेस भान्सा सफा गर क्लीन द किचन टेबल पुछ भन्न वाइप द टेबल पुछ्नुलाई वाइप टेबल पुछ वाइप द टेबल कुर्सी मिलाऊ अथवा मिलाएर राख के हो त अरेन्ज द चेयर्स फोहोर बाहिर लैजाऊ भन्न टेक आउट द ट्र्याश फोहोर बाहिर लैजाऊ भन्न टेक आउट द ट्र्याश डस्टबिन खाली गर भन्न एम्प्टी द डस्टबिन बाथरूम सफा गर भन्न क्लीन द बाथरूम ऐना पुछ भन्न क्लीन द मिरर अथवा वाइप द मिरर धुलो पुछ वाइप द डस्ट पुछलाई वाइप द डस्ट ड्रयर मिलाऊ भन्न organize the drawer मिलाऊ the drawer किताबहरू मिलाएर राख
अरेन्ज द बुक्स मिलाएर राख भन्ने बित्तिकै अरेन्ज भनिहाल्ने है अरेन्ज द बुक्स खेलौनाहरू हुन्छ नि बच्चाहरू हुँदा घरमा खेलौना ठाउँमा राख भन्न पुट द टोइज इन प्लेस पुट द टोइज इन प्लेस फ्रिज सफा गर भन्न क्लिन द फ्रिज क्लिन द फ्रिज कहिलेकाहीँ अब फ्रिजको ढोका खुल्लै छोडिदिया हुन्छ नि कसैले फ्रिजको ढोका बन्द गर भन्न क्लोज द फ्रिज डोर क्लोज द फ्रिज डोर ग्यास बन्द गर भन्न टर्न अफ द ग्यास टर्न अफ द ग्यास चुलो पुछ भन्न के त वाइप द स्टोभ चुलो स्टोभ पुछ वाइप Wipe the stove. भाँडा सुकाउन राख अथवा भाँडा सुकाऊ Put the dishes to dry. Put the dishes to dry अथवा dry the dishes. कपहरू मिलाएर राख भन्ने बित्तिकै अरेन्जको शब्द आइहाल्यो अरेन्ज द कप्स चम्चा ठाउँमा राख Put the spoons in place अथवा put the spoons away. सजिलोलाई चाहिँ put the spoons in place. लुगा दराजमा राख भन्न put the clothes in the cupboard. Put the clothes in the cupboard. जुत्ता मिलाएर राख arrange the shoes भन्ने arrange the shoes. जुत्ता बाहिर राख भन्न keep the shoes outside. Outside बाहिर keep the shoes outside. कार्पेट सफा गर भन्न clean the carpet. Clean the carpet. सोफा पुछ भन्न wipe को प्रयोग गरेर wipe the sofa. Wipe the sofa. पर्दामा धुलो हुन्छ कहिलेकाहीँ पर्दाको धुलो पुछ भन्न wipe the curtain dust. पर्दाको धुलो curtain dust. झ्याल पुछ भन्न wipe the window अथवा clean the window पनि भने हुन्छ भर्याङ बढाएर भन्न sweep the stairs. Sweep the stairs. फूलमा पानी हाल भन्न water the flowers. बिरुवामा पानी हाल भन्न चाहिँ water the plants. खाना फ्रिजमा राख भन्न जुन बाँकी खानाहरू हुन सक्छ put the food in the fridge. बाँकी खाना फ्रिजमा राख भन्न चाहिँ के होला त बाँकी खानालाई हामी leftover food भन्छौं त्यसैले put the leftover food in the fridge हुन्छ त्यो चाहिँ ढोका लक गर भन्न lock the door. बत्ती निभाऊ turn off the light. निभाऊ turn off the light. अब कहिलेकाहीँ हामी काम बाँड्छौं नि घरेलु कामहरू जस्तै म यो गर्छु तिमी त्यो गर म यो गर्छु तिमी त्यो गर अब कसरी भन्ने पहिलो पार्ट हेरौं म भान्सा सफा गर्छु तपाईले भान्साको काम लिनुभयो I will clean the kitchen भन्नुहुन्छ I will clean the kitchen. म किचन सफा गर्छु तपाई कोठा सफा गर्नुहोस् भन्न You clean the room. You clean the room. अघिनको र अहिलेको हामीले कम्बाइन गर्यौं भने म भान्सा सफा गर्छु तपाई कोठा सफा गर्नुहोस् हुन्छ I will clean the kitchen. You clean the room. यसरी हामी काम पनि बाँड्न सक्छौं पानी खेर नफाल्नुहोस् अथवा नफाल भन्न Do not waste water अथवा don't waste water. काम सकेपछि आराम गरौं भन्न Let's relax after work. काम सकेपछि Let's relax after work. तपाईको अब सब काम सकियो भने All our work is finished भन्नुहुन्छ All our work is finished. सकियो finished. अब सबै सफा छ भन्न Everything
is clean now. अब सबै सफा छ भन्न त everything is clean now. अब सबै चिटिक्क छ भन्न चाहिँ मैले अघि के सिकाएको थिएँ? Spick and span. Everything is spick and span now भन्ने त्यसोलाई चाहिँ चिटिक्कलाई spick and span. यसरी अनि हामीले घरेलु कामहरू अंग्रेजीमा कसरी गर्ने, कसरी अरूलाई अराउने, काम कसरी बाँड्ने इत्यादि अंग्रेजीमा सिक्यौं। भिडियोलाई दोहोर्याउँदै हेर्नुहोला, पज गर्दै हेर्नुहोला र प्र्याक्टिस कहिल्यै नछोड्नुहोला। आज हामी अंग्रेजीमा घरेलु कामहरू कसरी गर्ने सिक्छौं। भुइँ बढाएर, चुलो पुछ, ग्यास बन्द गर, कपडा मिलाऊ, लुगा पट्याऊ, पर्दा बन्द गर, कुर्सी मिलाऊ इत्यादि सबै अंग्रेजीमा कसरी भन्ने, झ्याल पुछ, पानी खेर नफाल, ठिक ठिक ठाउँमा राख इत्यादि पनि कसरी भन्ने, साथै म केही नयाँ शब्दहरू पनि सिकाउँछु। जस्तै क्लिनको सट्टामा स्पिक एन्ड स्प्यान पनि भन्न मिल्छ। त्यसको अर्थ के हो अहिले हामी हेर्नेछौं। कोठा सफा गर भन्न क्लीन द रूम। कोठा सफा गर सबसे बेसिक यहाँ क्लीन द रूम। भुइँ बढार भन्न स्वीप द फ्लोर। झाडुले भुइँ बढार्नु। स्वीप है, बढार भन्न स्वीप। स्वीप द फ्लोर। पुछ भन्न चाहिँ के हो त? भुइँ पुछ भन्न मप द फ्लोर। बढार स्वीप, पुछ मप। मप द फ्लोर। झ्याल खोल भन्न ओपन द विन्डो। ओपन द विन्डो। पर्दा खोल्न चाहिँ के त? ओपन द कर्टन्स। पर्दालाई कर्टन्स। पर्दा बन्द गर भन्न क्लोज द कर्टन्स। खोल ओपन, बन्द क्लोज। क्लोज द कर्टन्स। ओछ्यान मिलाऊ भन्न के त? मेक द बेड। मेक द बेड भन्दा ओछ्यान मिलाऊ भन्ने बुझियो। सिरानी मिलाऊ, सिरानी मिलाएर राख भन्न अरेन्ज द पिलोज। अरेन्ज द पिलोज। अरेन्जको शब्द गर्ने है त प्रयोग, मिलाएर राख भन्न। कपडा मिलाएर राख पनि के होला त? फेरि अरेन्ज शब्द प्रयोग गरेर अरेन्ज द क्लोथ्स। अब एउटा कुरा सिकौं। आफ्नो कोठा सफा राख भन्न एकदम सजिलो। Keep your room clean. Keep your room clean. सफा राख भनेको हो नि त, keep your room clean। त्यही कुरालाई अब कोठा सफा र मिलेको राख, एकदम मिलाएर खतरा सफा राख भन्न keep your room clean को सट्टा keep your room neat and tidy। Neat and tidy, सफा, मिलेको, जथाभावी नभएको भन्न neat and tidy। सबै कुरा ठिक ठाउँमा राख। Keep everything in place। ठिक ठाउँमा राख। Keep everything in place। हामी अब चिटिक्क बनाऊ भन्छौ नि। घर एकदम चिटिक्क बनाऊ भन्न make the house spick and span। एकदम चिटिक्क भन्नु पर्दा spick and span। एउटा नयाँ कुरा सिक्यौं हामीले। Make the house spick and span भन्ने। सामान यताउता नराख भन्न do not leave things around। जथाभावी हुन्छ नि सामान, त्यसो बेला do not leave things around भन्ने। लुगा धोऊ भन्न wash your clothes। wash your clothes। लुगा सुकाउन राख भन्न put the clothes to dry अथवा dry the clothes। लुगा पट्याऊ भन्न चाहिँ fold को प्रयोग गरेर fold the clothes। fold the clothes। भाँडा माझ wash the dishes अथवा do the dishes। जुन माने पनि भो do the dishes, wash the dishes। भान्सा सफा गर clean the kitchen। clean the kitchen।
टेबल पुछ भन्न वाइप द टेबल, पुछ्नुलाई वाइप, टेबल पुछ वाइप द टेबल। कुर्सी मिलाऊ अथवा मिलाएर राख, के हो त अरेन्ज, अरेन्ज द चेयर्स, अरेन्ज द चेयर्स। फोहोर बाहिर लैजाऊ भन्न टेक आउट द ट्र्याश, ट्र्याश फोहोर बाहिर लैजाऊ भन्न टेक आउट द ट्र्याश। डस्टबिन खाली गर भन्न एम्प्टी द डस्टबिन, एम्प्टी द डस्टबिन। बाथरुम सफा गर भन्न क्लीन द बाथरुम, क्लीन द बाथरुम। ऐना पुछ भन्न क्लीन द मिरर अथवा वाइप द मिरर। धुलो पुछ वाइप द डस्ट, पुछलाई वाइप, वाइप द डस्ट। ड्रयर मिलाऊ भन्न organize the drawer, organize मिलाऊ the drawer, organize the drawer। किताबहरू मिलाएर राख, arrange the books, मिलाएर राख भन्ने बित्तिकै arrange भनिहाल्ने है, arrange the books। खेलौनाहरू हुन्छ नि बच्चाहरू हुँदा घरमा, खेलौना ठाउँमा राख भन्न put the toys in place, put the toys in place। फ्रिज सफा गर भन्न clean the fridge, clean the fridge। कहिलेकाहीँ अब फ्रिजको ढोका खुल्लै छोडिदिया हुन्छन् कसैले, फ्रिजको ढोका बन्द गर भन्न close the fridge door, close the fridge door। ग्यास बन्द गर भन्न turn off the gas, turn off the gas। चुलो पुछ भन्न के त wipe the stove, चुलो स्टोभ पुछ wipe, wipe the stove। भाँडा सुकाउन राख अथवा भाँडा सुकाऊ put the dishes to dry, put the dishes to dry अथवा dry the dishes। कपहरू मिलाएर राख भन्ने बित्तिकै अरेन्जको शब्द आइहाल्यो, अरेन्ज द कप्स। चम्चा ठाउँमा राख put the spoons in place अथवा put the spoons away, सजिलोलाई चाहिँ put the spoons in place। लुगा दराजमा राख भन्न put the clothes in the cupboard, put the clothes in the cupboard। जुत्ता मिलाएर राख arrange the shoes भन्ने arrange the shoes। जुत्ता बाहिर राख भन्न keep the shoes outside, outside बाहिर, keep the shoes outside। कार्पेट सफा गर भन्न clean the carpet, clean the carpet। सोफा पुछ भन्न wipe को प्रयोग गरेर wipe the sofa, wipe the sofa। पर्दामा धुलो हुन्छ कहिलेकाहीँ, पर्दाको धुलो पुछ भन्न wipe the curtain dust, पर्दाको धुलो curtain dust। झ्याल पुछ भन्न wipe the window अथवा clean the window पनि भने हुन्छ। भर्याङ बढाएर भन्न sweep the stairs, sweep the stairs। फूलमा पानी हाल भन्न water the flowers, बिरुवामा पानी हाल भन्न चाहिँ water the plants। खाना फ्रिजमा राख भन्न जुन बाँकी खानाहरू हुन सक्छ put the food in the fridge, बाँकी खाना फ्रिजमा राख भन्न चाहिँ के होला त, बाँकी खानालाई हामी leftover food भन्छौं, त्यसैले put the leftover food in the fridge हुन्छ त्यो चाहिँ। ढोका लक गर भन्न lock the door। बत्ती निभाऊ turn off the light, निभाऊ turn off the light।
अब कहिलेकाहीँ हामी काम बाँड्छौँ नि घरेलु कामहरू, जस्तै म यो गर्छु तिमी त्यो गर, म यो गर्छु तिमी त्यो गर। अब कसरी भन्ने? पहिलो पार्ट हेरौँ। म भान्सा सफा गर्छु, तपाईले भान्साको काम लिनुभयो। I will clean the kitchen भन्नुहुन्छ। I will clean the kitchen। म किचन सफा गर्छु, तपाई कोठा सफा गर्नुहोस् भन्न You clean the room। You clean the room। अघिनको र अहिलेको हामीले कम्बाइन गर्यौं भने म भान्सा सफा गर्छु, तपाई कोठा सफा गर्नुहोस् हुन्छ। I will clean the kitchen, you clean the room। यसरी हामी काम पनि बाँड्न सक्छौं। पानी खेर नफाल्नुहोस् अथवा नफाल भन्न Do not waste water अथवा Don't waste water। काम सकेपछि आराम गरौं भन्न Let's relax after work। काम सकेपछि Let's relax after work। तपाईको अब सब काम सकियो भने All our work is finished भन्नुहुन्छ। All our work is finished। सकियो, finished। अब सबै सफा छ भन्न Everything is clean now। अब सबै सफा छ भन्न त Everything is clean now। अब सबै चिटिक्क छ भन्न चाहिँ मैले अघि के सिकाएको थिएँ? Spick and span। Everything is spick and span now भन्ने त्यसोलाई चाहिँ चिटिक्कलाई spick and span। यसरी अनि हामीले घरेलु कामहरू अंग्रेजीमा कसरी गर्ने, कसरी अरूलाई अराउने, काम कसरी बाँड्ने इत्यादि अंग्रेजीमा सिक्यौं। भिडियोलाई दोहोर्याउँदै हेर्नुहोला, पज गर्दै हेर्नुहोला र प्र्याक्टिस कहिल्यै नछोड्नुहोला।